यस कविताका भन्न कथा पात्रहरू कसैको वास्तविकहरू सम्झना गर्नु सासुआमा नमस्कार भनेर ज्वाइँ साहब र ससुरा जाँदा दुई हातबाटी नमस्कार पनि नगर्ने तपाईँ सासुआमालाई मेरो कोटी कोटी नमस्कार छ। यहाँ तपाईँलाई कस्तो छ? यहाँ त अचेल म मोटाएको छु भन्नु भयो होला। के गर्नु, तपाईँको छोरीको उग्रचण्डी रूपले गर्दा यो चाहिँ कुरु बनेको छ। कति बेला डाडु पनिको निशाना परेको छ, कति बेला घर बाहिरै बास परेको छ। सासुआमा छोरीको चिन्ता गर्नु पर्दैन, सासुआमा छोरीको चिन्ता गर्नु पर्दैन। छोरी तिन दिनै काउलीको तरकारी र तिन दाउली जाडु कुटाएर आउँछ, कुटाउली बनाइदिन्छ, झर्ने मलाई खाउली चाहिँ गर्छ। बोर त्यस्तो चिन्ता नगर्नु सासुआ, बोर चिन्ता मेरो लिनु। पोहोर साल दसैँमा ससुराले टिका लगाएर दिएका पैसाले तपाईँको छोरीलाई दाली बढाएर किन्न नपुगेर मसँग रिसाउँदै माइत मिसाउन नपुगेको कुरा त मलाई हुन दुई गुणा बढी थाहा होला तपाईँलाई। यो वर्ष पनि ससुराजीलाई दसैँमा कम दिएमा टिका लगाउने नआउने मेरो चेतावनी सरे खबर सुनाइदिनु। साँच्ची साली कति भइसित मसित भात पस्केको कुरा त म कामी सुन्न सक्छु र अब त यसपालि सासु साली र बोको बेचाले भए पनि फेरा नलिएर जुस स्कर्ट किनिदिनु पर्दा अँ त्यो भुस्तीको साली उजाएर कता मुन्टी छ त्यो हरिलो डरमा भोकाएर सोरेन भने सिस्नु पानी लगाएर अनि त्यहाँ वरिपरि चिनेका सबैले सोरिया छ भनिदिनु। सुन्नु त हाम्रो पिएमा छोरीलाई खाम भित्र दुई रुपियाँ राखेर टिका लगाउनेर पनि मेरो नमस्कार सुनाइदिनु। त्यहाँदेखि सासुआमा पोहोर साल जुवामा हारेर बन्दगी परेको परी खेल्दिन ससुराजीले पैसा सापट दिनु रे, नत्र नाता तोडिन्छ रे, छोरा पनि छोडिन्छ रे भनिदिनु। साँच्ची त्यो पोहोर साल सनातेको दिन बिहानै रक्सी खाएर झडा गर्ने पल्ला रे जेठाना पनि मेरो खबर सुनाइदिनु। छ महिना अघि खाएको थियो, छ महिना अघि खाएको पिउनु चाहिँ पनि हाकिमको घर छोरीको र हाकिमकै छोरीलाई पेकिङ गरेर लिउन 15 दिन अगाडि निकालिदियो। अब त यति हो सासुआमा, दुःखको कुरा के सुनाउनु, धेरै भयो ससुराली नगएको। अब साउने सङ्क्रान्तिमा आउन खोलो तल्नु सकिँदैन होला, छोरीलाई फिर्नु पठाइदिनु। म चाहिँ भ्याए दसैँमा नभ्याए बिहामा घर पनि आउनेछु। लौको सासुआमा दुई रुपियाँको सिसा कलाउने के चिठी ल्याउनु भनेर 5 रुपियाँको डटबिन किनेको, त्यो पनि मसी छार्न थाल्यो। लौ त अहिलेलाई दिँदा उही तपाईँको हरियो ठेकमा फलाउनु।